उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेदवार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने। अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ। बरु यही ठिक छ नि, उहाँलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ। भोलि हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँ चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन?